Hello everyone, welcome back to my YouTube channel. It's me chandrakala, right? And if you're new here in this video, please don't forget to subscribe my channel. And everybody, you are always supporting to me. And this time also, in this video also, I hope you will support me and you will enjoy with me. I hope so. र हजुरहरूले मेरो भिडियोहरूलाई चाहिँ धेरै हेरिदिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ। मैले पनि हजुरहरूलाई चाहिँ बाख्रा पालन सम्बन्धी धेरै जानकारीहरू दिए जस्तो लागेको छ, तर हजुरहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। मैले त अब जस्तो मेरो छ व्यापार व्यवसाय, मैले त्यही मात्रै हालेको हो। फुल्ली इन्जोय गर्नुहोला, सिक्नुहोला बाख्रा पालन सम्बन्धी चाहिँ। अब मैले चाहिँ बाख्रा पालेको धेरै वर्ष, लगभग 10 वर्ष जति नै भइसक्यो। यसको आम्दानी हरेक कुराहरू प्रफिट मैले हजुरहरूलाई प्रत्येक भिडियोमा भनिसकेको छु। विचार गरेर नयाँ हुनुहुन्छ भने पाल्नु होला। अब पालिसक्नुलाई त अब थाहै छ। सो स्किप नगरी अनटिल एन्ड हेरेर इन्जोय गर्नु होला। जङ्गल हिँड्दा कस्तो अप्ठ्यारो ठाउँ छ हैन, त्यो छिर्नुपर्छ। बाख्रालाई चाहिँ उता खेदिसकेको छु मैले। कुकुर पनि छ साथमा। अब कहाँ जाने हामी? पछि बाख्राको पछि कति घन्टा लगभग हिँड्नुपर्छ? अझ अब अहिले 10 बज्यो, अब 12-3 बजीसम्म बाख्राको पछि गलेर हत्तु हुने पऱ्यो आज। बाख्राबाट पनि पैसा कमाउनु सजिलो छैन नि दुःख नगरी त सुख त हुँदैन। एउटा हो अब बराको दाना पनि खान्छ, त्यो चाहिँ भिटामिन हुन्छ बाख्रालाई नि। अब निहुरेर हिँड्नु पर्ने हुन्छ साथीहरू। यस्तोमा चाहिँ खाएछ बरु पारेको चाहिँ लाग्यो। ठुलो पारेको बाख्राले चिलायो। कति गाह्रो भयो ओह्रालो झर्नु। बाख्रा चाहिँ अब उकालो जाँदैछ। म चाहिँ यो चाहिँ सेफ्टीको लागि क्याप पनि लगाएको छु साथीहरू, किनभने घाममा आउनलाई पनि सेफ पर्छ अनि सजिलो पनि हुन्छ, फेरि झर्नबाट पनि बच्छ। जङ्गलभित्र छिर्नु चाहिँ निकै गाह्रो पर्यो। आज बाख्रालाई पछ्याउनै गाह्रो हुन्छ। ठुलो जङ्गलभित्र आयौँ नि हामी। यहाँ चाहिँ बँदेलहरू पनि पाइन्छ, मृग, चित्तल, हरिणहरू। यसलाई भन्छ वन्य जन्तु।
पुरो साथी के लिए बिचौलिए बाख्राको पाखालाई बोलाउँदै हुनुहुन्छ उहाँले चाहिँ। साथी के लिए कार है पाकर से पानी साथी के दिन नहेलो कुकुरले खत्म हो जान्छ कुकुरले पछाउ पछाउ गर्छ नि बाख्रालाई पुरो सातुरेट थियो त्यसै गर्छ कि बाख्रालाई पुरो तर खेद्नु है ल खेद्नुहोस् ल खेदेर लैजाउँ न पारि ठुलो फाँटमा पछि बाह्र पछि यताबाट बाह्रले गर्दाखेरि अब चाहिँ चर्न थाल्छ नि वेट गरेर यो जङ्गलभित्र त बाख्राहरू हेर्नुहोस् त चरेको साथीहरू सानो पाखापाखीले पनि सिक्न थालिहाल्यो घाँस खान यो जङ्गल छ यो क्या आनन्द अब यहाँबाट फेरि चढ्नु पारि चढ्नु मान्दैन
गयो बाख्रा गयो गो कति राम्रो नेचुरल फुल फुल्यो। अब माथि गएर बस्ने हो अनि बाख्रा चरेर मजाले आउँछ। बाख्रालाई चाहिँ अब यता खेलिराखेको अब म चाहिँ यो साइडमा गएर चाहिँ बस्ने हो। अप्ठ्यारो छ बाटो। प्रकृतिले कति राम्रो फुल दिएको हेर्नुहोस् त साथीहरू। यो बाटो छ, बाटो वारी बाटो पारी मजाले चढेर आउँदैछ अब त्यता। आफू पनि आनन्दले बस्ने माथि बाख्राको पाठाको आवाज सुन्दै नै। पारी आवाज आइरहेछ मजाले। पाठापाठीलाई चाहिँ घुमाएर डुलाएर माउ बाख्राले चाहिँ ल्याउँछ अनि त्यहाँबाट आफू पनि घरिघरि त्यसको चाल विचार गर्नुपर्छ। कराउँछ कराउँदैन, अठारमा पर्छ कि स्यालले खान्छ कि भनेर त्यसको आवाज सुन्दै बस्नुपर्छ। अनि त्यस्तो करायो भने चाहिँ तुरुन्त गइहाल्नुपर्छ रेस्क्युको लागि, किनभने नयाँ छ बाटो पनि चिनेको हुँदैन। अनि आफ्नो बगलहरू हरायो भने पनि तुरुन्त कराउने हुन्छ। त्यही भएर हप्ता 10 दिन चाहिँ नयाँ पाठालाई चाहिँ सिकाउनु पर्ने हुन्छ जङ्गलमा चढ्नु। मजाले चढेछ त्यो पारी। अब चाहिँ माथि गएर बस्ने हो। यसरी घाँस बोक्नुपर्छ बाख्राको लागि साथीहरू। चाहिँ हाम्रो गाउँले साथीहरूले चाहिँ यसरी घाँस लिएर आउँदै हुनुहुन्छ।